यो थानकोटे स्थित चेक पोइन्टको दृश्य हो। सवारी आवागमनको परीक्षण र नियमन गर्न बसेका प्रहरी कर्मचारीहरूको व्यवस्था। नागबेली सडक नागढुङ्गा पार गरेसँगै काठमाडौँ आइपुगेकोमा हर्षित हुन्छन् यात्रुहरू। विडम्बना थानकोट उक्लेसँगै काठमाडौँ चियाउने पहिलो नजर धुलोमै अल्मलिन्छन्। बिहानीले दिनको सङ्केत गर्छ भने चाहिँ काठमाडौँको आधा आधी वास्तविकता यसैले प्रष्ट गर्छ। यही धुलोमा ट्राफिक प्रहरीको कष्टकर दैनिकी बितिरहेको छ। गाह्रो त हुन्छ नै, हाम्रो जब नेचर नै रोडमा बस्ने भएको कारणले गर्दा हामीले यसलाई सहजतापूर्वक लिएका छौँ। धुलो पल्युसन भनेर त म्याक्सिममै ट्राफिकले खेप्नु पर्ने हुन्छ। थानकोटदेखि महानगर प्रवेशको मुख्य चोक कलङ्कीसम्मको सडकको हविगत हो यो। सडक विस्तारको नाममा सुरु भएको निर्माण कार्य सुचारू हुन नसक्दाको दुरावस्था। घाममा धुलो र झरीमा हिलोका कारण यही चेकपोस्टबाट कलङ्कीसम्म आइपुग्दा मानिस या सवारी साधनको स्वरूप परिवर्तन भइसकेको हुन्छ। स्थानीयले महानगरपालिकामा पहल नगरेको पनि होइन, तर काग कराउँदैछ, पिना सुक्दैछ, झैँ गर्दैछ सरकारवाला निकाय। नाक छोप्नु, टाउको कन्याउनु या धारे हात पार्नुको विकल्प छैन स्थानीयसँग। यही नियति भनेको छ सर्वसाधारणको पनि। बाटो विस्तार गर्दा भएर त ठाउँमा हामीले पुगिराखेर पनि थियो विस्तारको लागि, विस्तारलाई पुगेको थियो। पुगेर अब पनि केही अब कार्यान्वयन भएर चाहिँ घन्टा घन्टा गएर केही कार्यान्वयन त भएछ। हामी अब सडक विस्तार आयोजना बानेश्वर पनि पुगे। दसैँमा घर जानेहरूलाई कर्मभूमि काठमाडौँ एक पोको धुलोको कोसेली पठाउँछ यही छोटो दूरीको सडक खण्डबाट। काठमाडौँ चन्द्रगिरी आइपुगेकाहरूलाई हिलो र धुलोले स्वागत गर्छ। थानकोट कलङ्की सडक खण्डको यो हरिबिजोग सिङ्गो काठमाडौँको परावर्तन हो भन्नेमा अत्युक्ति नहोला। जहाँ ठेक्का लिएकाहरूबाट लुटिँदैछ लाखौँको स्वास्थ्य। न्युज 24 का लागि क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट तिलक गुरमछानको रिपोर्ट।